नेपालबाट एक वर्षमै करिब 68 अर्बको सूचना प्रविधि सेवा निर्यात। श्रमिक होइन, सेवा निर्यात गर्ने देशको रूपमा स्थापित गर्ने संचार मन्त्रीको चाहना। 16औं योजनामा कृषि क्षेत्रलाई प्राथमिकता दिने योजना आयोगको प्रस्तुति। विकास आयोजनाहरूको अनुगमन प्रतिवेदन कार्यान्वयन नहुने गरेको भन्दै आयोगको असन्तुष्टि। र सुन तस्करी प्रकरण अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने एमालेको अडान। एमालेको अडानका कारण प्रतिनिधि सभा बैठक बस्दै नबसी स्थगित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालबाट एक वर्षमै करिब 68 अर्ब रुपैयाँको सूचना प्रविधि सेवा निर्यात भएको तथ्याङ्क सार्वजनिक भएको छ। एकीकृत विकास अध्ययन संस्थाले आज काठमाडौँमा आयोजना गरेको नेपाल सूचना प्रविधिको वृद्धि विषय कार्यक्रम मार्फत सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालबाट सन् 2022मा करिब 51 करोड 50 लाख अमेरिकी डलर अर्थात् 67 अर्ब 93 करोड नेपाली रुपैयाँको सूचना प्रविधि सेवा निर्यात भएको हो। सन् 2022मा 106 वटा सूचना प्रविधि कम्पनी र 14,728 स्वतन्त्र निर्यातकर्ता फ्रिल्यान्सर यो सेवा निर्यात गरेका हुन्। सन् 2022मा 106 वटा सूचना प्रविधि कम्पनी र 14,728 स्वतन्त्र निर्यातकर्ता फ्रिल्यान्सरले यो सेवा निर्यात गरेका हुन्। यस्तै घरमै बसेर 66,509 जना फ्रिल्यान्सरहरू डिजिटल प्लेटफर्ममा आइटी सेवा निर्यात गरिरहेको अध्ययनले देखाएको छ। देशको कुल गृहस्थ उत्पादन जीडीपीमा आइटीको योगदान 1.4% रहेको पनि प्रतिवेदनमा उल्लेख छ। मुलुकको कुल विदेशी विनिमय सञ्चितमा आइटी सेवाको योगदान 5.5% रहेको पनि अध्ययनले देखाएको छ। आइटी कम्पनीले सन् 2022मा 20 करोड 10 लाख, आइटी फ्रिल्यान्सरले 6 करोड 90 लाख र सूचना प्रविधि सेवा इनेबल सर्भिस आइटीईएस फ्रिल्यान्सरले 24 करोड 40 लाख अमेरिकी डलर बराबरको सेवा निर्यात गरेको अध्ययनमा उल्लेख छ। सन् 2021 को भन्दा सूचना प्रविधि सेवा निर्यात 64.2% वृद्धि भएको देखिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले श्रमिक मात्र निर्यात गर्ने देशको पहिचान बदलेर अब नेपाललाई सेवा निर्यात गर्ने देशको रूपमा स्थापित गर्न चाहेको बताउनुभयो। उहाँले सरकारले सूचना प्रविधिलाई राष्ट्रिय प्राथमिकतामा राखेर काम अघि बढाएको उल्लेख गर्दै यो क्षेत्रका विज्ञहरूको सुझाव लिएर सरकारले नयाँ कार्यक्रमको थालनी र पुराना कार्यक्रम परिमार्जन गर्दै अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। राम्रोसँग काम गर्न सक्ने हो भने व्यवस्थित तरिकाले हाम्रा ऐन कानुन सबैलाई परिमार्जन गरेर यो क्षेत्रलाई व्यवस्थित गर्ने हो भने नेपालको अर्थतन्त्रको असाध्यै महत्त्वपूर्ण आधारको रूपमा सूचना र प्रविधिको क्षेत्र स्थापित भएको छ र यसलाई गर्नुपर्छ भन्ने लागेको छ। आज सार्वजनिक भएको प्रतिवेदनको तथ्यले पनि यो कुराको थप पुष्टि गरेको छ। अब हामी नेपालबाट श्रमिक होइन, सेवा निर्यात गर्न सक्छौँ। यसका लागि सरकारले सूचना प्रविधिलाई राष्ट्रिय प्राथमिकतामा राखेर काम अगाडि बढाएकै छ। यो क्षेत्रका विज्ञहरूको सुझाव लिएर सरकारले नयाँ कार्यक्रमको थालनी, पुराना कार्यक्रमको परिमार्जन गर्दै अघि बढ्नेछ। यो क्षेत्रको विकासका निम्ति, यस क्षेत्रलाई अगाडि बढाउनको निम्ति र नेपालमा संसार जसरी सूचना प्रविधिमा विकास गरिरहेको छ र हामीले पनि हाम्रा सूचना र प्रविधिको क्षेत्रमा विकास गर्नका निम्ति पनि हामी सबैको सहकार्य र सहयोग जरुरी छ भन्ने मलाई लागेको छ। अघि बोल्ने यहाँ हाम्रो पूर्ववक्ता साथीले यस क्षेत्रमा हामीले गर्नुपर्ने कुराहरूमा भएका समस्याको कुराहरू पनि राख्नुभएको छ। कतिपय बेलामा डेटाहरू उपलब्ध नहुने र यसको प्रतिवेदनका हाइलाइट गरेर पनि यहाँ जुन कुराहरू राख्नुभयो, जे समस्याहरू राख्नुभयो, ती समस्याहरूलाई समाधान गर्न नेपाल सरकार पक्कै पनि अगाडि लाग्नुपर्छ। उसले नेतृत्व गर्नुपर्छ। त्योसँग सम्बन्धित यो आइसिटी क्षेत्र हेर्ने मन्त्रालय भएको हुनाले हामी यसका निम्ति तयार छौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सँगसँगै यस क्षेत्रको विकासको निम्ति तपाईँ हामी सबैको सहकार्य, हामी सबैको योगदान जरुरी छ भन्ने मलाई लाग्छ। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सूचना प्रविधि नेपालमा विदेशी मुद्रा आर्जनको प्राथमिक क्षेत्र हुन सक्ने बताउनुभयो। उहाँले नेपालमा पछिल्लो समय ई-कमर्स डिजिटल कारोबार वृद्धि हुँदै गएको बताउँदै सूचना प्रविधिको विकास र विश्व अर्थतन्त्रमा सूचना प्रविधिले सृजना गरेको लाभसँग नेपाल जोडिन सके ठूलो लाभ लिन सक्ने बताउनुभयो। गभर्नर अधिकारीले मुलुकको जीडीपीमा सूचना प्रविधिको क्षेत्रले 2% योगदान पुर्याएको उल्लेख गर्दै सूचना प्रविधिको सेवा निर्यातबाट विदेशी मुद्रा आर्जनको भरपर्दो स्रोतका रूपमा विकास हुने सम्भावना देखिएको पनि बताउनुभयो। In such a way, establishing of a fintech companies, encouragement and online business, promotion of online payment and online remittances have helped further growth of IT service in Nepal.
Nepal Rashtra Bank is also in the process of to have a central bank digital currency in the days ahead. Under our fourth strategic plan, it will be established by 2026. However, we have not been able to fully unleash the potential of this sector. The share of the information and communication service in GDP is less than 2%, and the sector has grown just 2.33% over the last decade. Total foreign investment commitment in the IT sector till 21-22 was just 12 billion Nepalese rupee, which is around 3% of the total investment commitment in the economy. यस्तै गभर्नर अधिकारीले सरकार आफैले सूचना प्रविधिको क्षेत्रलाई प्राथमिकता दिएर आन्तरिक बजार लक्षित गतिविधि पनि बढ्दै गएको दाबी गर्दै राष्ट्र बैंकले सूचना प्रविधिको क्षेत्रलाई प्राथमिकता दिएर काम गरिरहेको पनि बताउनु भएको छ। आन्दोलनरत निर्माण व्यवसायीहरूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेराउ गरेका छन्। सोमबार निर्माण व्यवसायीहरूले आयोजनाहरूको म्याद थपको आदेश र भुक्तानी लगायतका विषयलाई लिएर सेफ्टी हेलमेट र ज्याकेट लगाएर प्रधानमन्त्री निवास बालुवाटार घेराउ गरेका हुन्। निर्माण व्यवसायीहरूले बिहान 10 बजेदेखि 11 बजेसम्म प्रधानमन्त्री निवास घेराउ गरेका छन्। व्यवसायीहरूले केही दिन यता निर्माण कार्यमा भुक्तानी र म्याद थप लगायतका 9 बुँदे मागसहित आन्दोलन गर्दै आएका छन्। आइतबार मात्रै सार्वजनिक खरिद अनुगमन कार्यालयमा घेराउ गरेका थिए। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूका माग सम्बोधन नभएसम्म प्रधानमन्त्री निवास अगाडि आजदेखि निरन्तर धरना दिने चेतावनी दिनुभयो। उहाँले सरकारले सार्वजनिक खरिद ऐनको 12औं संशोधनबाट म्याद थप भएका आयोजनाहरू व्यावहारिक माइलस्टोनको कारण करिब 40 अर्ब रुपैयाँ बराबरको कामको बिल बनाउन नसकिएको बताउँदै माइलस्टोन खारेज गरी सम्पूर्ण आयोजनाहरूको म्याद थप गर्नका लागि सरकारसँग माग पनि गर्नुभयो। अर्थ मन्त्रालयमा विभिन्न विकासीय मन्त्रालयबाट बिल लाई चाहिँ रकमान्तरको लागि र स्रोतान्तरको लागि गएको 10 अरबको रकम जुन असार मसान्तमा भुक्तानी नभएको छ त्यसलाई तुरुन्तै भुक्तानी गर्नु पर्यो र बाँकी यो सार्वजनिक खरिद नियालीको 12औं संशोधन 2079 साल असार 20 गते जुन भयो र त्यो संशोधनमा म्याद थप नभएका आयोजनाहरू र त्यो संशोधनबाट म्याद थप भएका आयोजनाहरू यो अव्यावहारिक माइलस्टोनको कारणले गर्दाखेरि लगभग 40 अर्ब रुपियाँको चाहिँ गरिसकेको कामको बिल बनाउन सकिएको छैन। त्यही भएर अव्यावहारिक यो माइलस्टोन खारेज गरेर सम्पूर्ण योजनाहरूको म्याद थप गर्नको लागि हामीले नेपाल सरकारलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गरेका छौँ। महासंघका अध्यक्ष सिंहले करिब 4 खर्ब बराबरका आयोजनाहरूको म्याद थप हुन लागेको भन्दै अधिकांश योजनाहरूमा बजेट व्यवस्थापन समेत नभएको गुनासो पनि गर्नुभयो। उहाँले सरकारले भुक्तानी गर्न नसक्ने योजनाहरू तत्काल खारेज गर्न माग गर्नुभयो। सरकारले 16औं योजनामा कृषि क्षेत्रलाई प्राथमिकता दिनु भएको छ। सोमबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मीन बहादुर श्रेष्ठले 16औं योजनामा कृषि क्षेत्रलाई प्राथमिकता दिने बताउनु भएको हो। त्यसको लागि यस आर्थिक वर्षको बजेटबाट नै तयारी थालिएको बताउनुभयो। उहाँले यो आर्थिक वर्षको बजेटमा उत्पादन र रोजगारीका विशेष कार्यक्रम घोषणा भएको उल्लेख गर्दै एउटा पालिकामा 2 वटाका दरले कार्यक्रम अगाडि बढाउने बताउनुभयो। आगामी वर्षहरूमा देशैभरि कृषि, पशुपन्छी पालन, जडीबुटी, साना घरेलु, लघु र मझौला उद्योगहरूका कार्यक्रमहरूमा जोड दिने बताउनुभयो। त्यस्तै होटल, एग्रो, रिसोर्टहरू र सूचना प्रविधिमा आधारित सम्पूर्ण उद्योगहरूलाई नेटवर्किङ गरेर ठुल्ठुला कार्यक्रमहरू खोल्ने कार्यक्रमहरू राखिने पनि उहाँले बताउनुभयो। आगामी वर्षहरूमा देशैभरि कृषि, पशुपन्छी पालन, यो चाहिँ हर्बल जडीबुटी एउटा ग्रुप भयो, अर्को साना घरेलु लघु मझौला उद्योगहरू, अर्को होटल, रिसोर्ट, एग्रो रिसोर्टहरू तिनीहरू, र अर्को चाहिँ सूचना प्रविधिमा आधारित चाहिँ सम्पूर्ण उद्योगहरू। जस्तो कि अहिले नेपाली यो सफ्टवेयर इन्जिनियरहरूले, कम्प्युटर इन्जिनियरहरूले बाहिरको अमेरिकाको, जापानको, इन्डियाको काम गरिरहेका छन्, तर यहाँ औपचारिक रूपले आइरहेका छैनन्। त्यस्तालाई पनि नेटवर्किङ गरेर ठुल्ठुलो कम्पनीहरू खोल्ने भन्ने कार्यक्रमहरू आइरहेको छ। योजना आयोगका उपाध्यक्ष श्रेष्ठले विकास निर्माणका काम गर्न नीतिगत रूपमा समस्याहरू आउने भन्दै त्यसको समाधान गर्नुपर्ने अवस्था आएको पनि बताउनुभयो। यसका लागि विकास विधेयक तर्जुमा भइराखेको उहाँले जानकारी दिनुभयो। यस्तै उहाँले राष्ट्रिय योजना आयोगले विकास आयोजनाहरूको अनुगमन गरेर दिएको प्रतिवेदन समेत कार्यान्वयन नहुने गरेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। अहिले चाहिँ
यो कुनै एउटा आयोजना बनाउनु पर्यो भने वनको समस्या छ, त्यस्तै गिट्टी ढुङ्गा बालुवा पाइँदैन। स्थानीयले पहिला यो विकास निर्माणको कार्यक्रम हाम्रै क्षेत्रमा ल्याउनुपर्छ भनेर लबिङ गर्छन्। आउने भयो भनेपछि अब घर जग्गाको मूल्य बढ्ने भयो भनेपछि त्यहाँ चाहिँ दिँदैनन्। यो सबै समस्या समाधान गर्नको लागि विकास ऐन तर्जुमा गर्नको लागि त्यो विधेयक तर्जुमा भइरहेको छ र यो प्रस्तुत हुने क्रममा छ। अर्को राष्ट्रिय योजना आयोगको काम के हो भने योजना बनाउने, कार्यक्रमहरू तय गरिदिने, नीति बनाइदिने, लागू गर्ने त मन्त्रालयले, अनि योजना आयोगले चाहिँ अनुगमन गरेर सहजीकरण गर्ने, समन्वय गर्ने हो। अहिलेसम्म के भएको छ भने ल एउटा सिक्टा प्रोजेक्ट, सिक्टा कार्यक्रम, सिँचाइ आयोजना हामी अनुगमन गर्न जान्छौँ, यसमा यो गर्नुपर्ने देखियो, अर्थले बजेट दिनुपर्ने देखियो, वनले यो गर्नुपर्ने देखियो, ढुङ्गा गिट्टी बालुवा समस्या यो गर्नु पर्यो, ठेकेदारले यो गर्नु पर्यो भनेर रिपोर्ट दिन्छौँ, कार्यान्वयन हुँदैन किनभने त्यसमा कानुनी हैसियत प्राप्त भएन। अब यो समस्यालाई समाधान गर्नको लागि अनुगमन तथा मूल्याङ्कन ऐन भन्ने राष्ट्रिय सभाबाट पारित भएर संसद प्रतिनिधि सभामा गएको छ। यो आयो आयोजना ब्याङ्क, त्यसपछि आयोजना ब्याङ्क, आयोजना वर्गीकरण लगायतका जे कामहरू हामीले गरेका छौँ त्यो विधिगत रूपमा त्यो भयो भने यो धेरै कामहरू अगाडि बढ्छन्। यस्तै आयोगका उपाध्यक्ष श्रेष्ठले राष्ट्रिय योजना आयोगले आयोजना वर्गीकरण र आयोजना बैंकको कार्यविधि ड्राफ्ट गरेर मन्त्री परिषदमा पठाएको र मन्त्री परिषदबाट पारित हुने क्रममा रहेको पनि जानकारी दिनुभएको छ। सो कार्यविधि पारित भएमा स्थानीय तह, प्रदेश र सङ्घले विकास निर्माणको कुन काम गर्ने भन्नेमा प्रश्न हुने उहाँको भनाइ छ। कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुषालले अहिले रासायनिक मल अभाव नरहेको दावी गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुषालले मल अभाव नरहेको जानकारी दिँदै वितरणमा केही समस्या देखिएको हुन सक्ने बताउनु भएको छ। उहाँले गत आर्थिक वर्षमा मल खरिद गर्न सरकारले कुल 38 अर्ब बजेट विनियोजन गरेकोमा 33 अर्ब बराबरको मल आपूर्ति भएको पनि जानकारी दिनुभयो। चालु आर्थिक वर्षका लागि 30 अर्ब बजेट विनियोजन भएको कृषि मन्त्री भुषालले जानकारी दिनुभयो। गत आर्थिक वर्षमा खरिद भएको 25,000 मेट्रिक टन बाहेक सबै नेपाल भित्रिसकेको बताउँदै उहाँले चालु वर्षको आगामी पुससम्म चाहिने मलका लागि ठेक्का प्रक्रिया अघि बढाइसकेको उल्लेख पनि गर्नुभयो। मलको अभाव छैन, यति कुरा म चाहिँ यसलाई चाहिँ अलिकति कमसेकम यति भएको हो भन्ने गरी नै भन्न चाहन्छु कि गत वर्ष जस्तो अवस्था अहिले छैन। अहिले कमसेकम पनि मल आयात भएको छ। हामीले यो वर्ष जति मल ल्याउने भनेका थियौँ त्यो चाहिँ लगभग सबै मल आइसकेको छ। अब 25,000 मेट्रिक टन मात्रै बाटोमा छ। अब हाम्रो कलकत्ताबाट या विशाखापट्टनमबाट हिँड्ने जति मल यो वर्षको चाहिँ हिँडिसक्यो र अब आउने पुससम्मको लागि हाम्रो टेन्डर पनि भइसक्यो। उहाँले समयमा मल आयात हुन नसकेर अभाव सृजना भएको भन्दै समयमा मल नआउनुको मुख्य कारण समयमा बजेट नपाउनु भएको पनि समितिलाई जानकारी गराउनु भएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक भएपछि लगातार ओह्रालो लागेको शेयर बजारमा सामान्य सुधार देखिएको छ। सोमबार तीव्र उतार चढाव देखिएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक 5.84 अङ्कले बढेर 2106.18 अङ्कमा पुगेको हो। यस दिन जलविद्युत, लघुवित्त र म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको छ। आज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार आए पनि कारोबार रकम भने 2 अर्ब पनि भएन। दिनभर कुल 262 कम्पनीको 55,31,000 किता शेयर 1 अर्ब 85 करोड 80 लाख रुपैयाँमा सीमित भएको छ। पछिल्लो समय शेयर कारोबारमा निरन्तर घट्दो क्रममा देखिएको छ। आज बजार बढेको दि सनराइज ब्लू पिच फन्डको शेयर मूल्य सबैभन्दा धेरै 7.10% बढेको छ भने विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै 4.31% घटेको छ। कारोबार रकमको आधारमा भने शिवम सिमेन्ट लिमिटेडको सबैभन्दा धेरै 8 करोड 8 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार भएका शेयर संख्याका आधारमा भने सबैभन्दा धेरै लक्ष्मी उन्नति कोषको 1,90,525 किता शेयर किनबेच भएको छ। प्रतिनिधि सभाको सोमबारका लागि बोलाइएको बैठक बस्दै नबसी स्थगित भएको छ। बैठक सञ्चालनका लागि सभामुख देवराज घिमिरेले सोमबार विभिन्न राजनीतिक दलका आबद्ध प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गर्नु भए पनि निष्कर्ष निस्कन नसकेकाले बैठक मङ्गलबार 1 बजेसम्मका लागि स्थगित भएको हो।
यही साउन 3 गते सिनामङ्गलबाट बरामद भएको सुन प्रकरणलाई लिएर नेकपा एमाले सदनमा विरोध जारी राखेको छ। सदनको अवरोध खुलाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार र आज पनि प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्नु भए पनि कुनै निष्कर्ष निस्कन सकेको छैन। सोमबार संसद भवनमा पत्रकारहरूसँग कुरा गर्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकार अहिले पनि उच्चस्तरीय छानबिन समिति गठन गर्ने पक्षमा नरहेको बताउनु भयो। उहाँले देश निर्माणको नेतृत्व गर्ने सरकार समृद्धिको प्रत्याभूति गर्नुपर्नेमा अनेकौं सेटिङ गरेर देशलाई बदनाम गर्न लागिरहेको आरोप पनि लगाउनु भयो। सरकार पक्षको प्रत्यक्ष संलग्नता, सरकार निर्माण गर्ने पार्टीहरूका मूर्धन्य नेताहरूको प्रत्यक्ष संलग्नतामा यी घटनाहरू भएका छन् भन्ने कुरा प्रमाणित हुँदै गएको छ। एकपछि अर्को तथ्य र प्रमाणहरूले यसलाई स्वीकार गरिएको अवस्था छ। हामीले संसद मार्फत नेकपा एमाले, हाम्रो संसदीय दलले र नेकपा एमालेको तर्फबाट, प्रतिपक्षको तर्फबाट यो विषयलाई कम्तीमा पनि देश निर्माणको एउटा नेतृत्व गर्ने सरकार, विकास सुशासन र समृद्धिको प्रत्याभूति गर्ने त्यस दिशातर्फ जानुपर्ने सरकार अनेकौं सेटिङ गरेर देशलाई चाहिँ एक प्रकारले भन्ने हो भने यो त बदनामित गर्ने परिस्थिति विकास गरिरहेको छ। नेपाललाई ट्रान्जिट पोइन्ट बनाउने, चाइनातर्फबाट क्विन्टलका क्विन्टल सुनहरू नेपाल भित्राउने र त्यसपछि अन्यत्रतर्फ निर्यात गर्ने यहाँबाट जे खालको गतिविधिहरू सरकारको प्रत्यक्ष इन्भल्भमेन्टमा भएको छ, यो दुःख छ। त्यसकारण यसका बारेमा नेकपा एमाले संसदमा उच्चस्तरीय छानबिन नबनाएसम्मका लागि अन्य प्रक्रियाहरूलाई हामीले अहिले रोकेका छौँ। यता नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सुन प्रकरणको निष्पक्ष ढङ्गले छानबिन हुनुपर्ने बताउनु भयो। पूर्व अर्थमन्त्री समेत रहनुभएका पुनले सुन प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको र दोषी ठहरिए कारबाही भोग्न तयार रहेको भन्दै व्यक्तिगत चरित्र हत्या गर्ने भन्दा पनि तथ्यमा पुगेर अनुसन्धान गर्नुपर्नेमा जोड दिनुभयो। जहाँसम्म मलाई मुछियो भन्ने छ, म पनि यहाँ आश्चर्यमा परेको छु। मेरो कहीँ संलग्नता छैन, कसैले संलग्नता छ भनेर लेखा पनि छैन। तर सबै सामाजिक सञ्जाल हेऱ्यो, मिडिया हेऱ्यो, कसैले आरोप गर्न सक्दैन, जोडिएको कहीँ छ भन्न सक्दैन। तर फेरि विगत 8 वर्ष, गत 8 वर्ष पहिलेको फोटो, पारिवारिक खालको फोटोलाई राखेर हो जस्तो, अहिलेसँगै खाएको जस्तो जो देखाएको छ, मेरो त्यसमा आपत्ति पनि छ। त्यो कुरोमा कुन निकायले छानबिन गर्ने हो, राज्यको कुन निकायले मेरो माथि छानबिन गरोस्, म त्यो छानबिनको लागि तयार छु र के सजाय भोग्ने म दोषी ठहरेँ भने म त्यसको लागि तयार छु। त्यसैले कुनै राजनीतिक चरित्र हत्या गर्ने, व्यक्तिगत चरित्र हत्या गर्ने भन्दा पनि तथ्यमा पुगेर राज्यको कुनै निकाय, यदि अहिलेका हाम्रो अपराध अनुसन्धान गर्ने निकायहरूप्रति विश्वास छ त्यसैले गरोस्। आजको बैठकमा प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी निलम्बनमा पर्नु भएको जानकारी गराउने र नेपाल विश्वविद्यालय विधेयक 2080 लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची थियो। यसैगरी कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम ती आयोगको कार्यविधि थप गर्ने सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यसूची थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारले आफ्नो पार्टीको दबावमा परेर मात्रै पुराना भ्रष्टाचारको फाइल खोल्न बाध्य भएको दाबी गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित पार्टीको सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलालाई सम्बोधन गर्दै रासोपाका सभापति लामिछानेले आफ्नो पार्टीले भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाएपछि सरकार पनि बाध्य भएर भ्रष्टाचारको पुराना फाइल खोल्न अघि सर्नु परेको दाबी गर्नुभएको हो। उहाँले भ्रष्टाचारको फाइल नखोल्ने हो भने 2084 सालको निर्वाचनमा आफूहरूको हविगत कमजोर हुने देखेपछि सरकार र अन्य राजनीतिक दलहरू पनि भ्रष्टाचार विरोधी अभियानमा लागेको बताउनु भयो। रासोपा सभापति लामिछानेले आगामी निर्वाचनसम्म सुशासनको क्षेत्रमा सरकारले केही काम गरे आफ्नो पार्टीका लागि खुसीको कुरा हुने समेत बताउनु भयो। नेपाली जनता आफैले कोरको समृद्धिको खाकालाई सार्थक बनाउन सुशासनको प्रत्याभूति चाहिने उल्लेख गर्दै उहाँले त्यसमा सरकारले केही गर्नुलाई आफ्नो पार्टीले गलत अर्थमा नलिने पनि पटक पटक दोहोर्याउनु भयो। सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू खोल्नमा प्रेरणा दिएकै हुनुपर्छ र लागेको हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 84 सम्म त के हो भन्ने लागेकै हुनुपर्छ। त्यसकारणले यो सङ्केत के छ? ठिक छ, हामी खुसी छौँ। हामीले निर्वाचन जानु अगाडि उठाएका विषयहरूमा सरकारले
आउने निर्वाचनसम्म नै धेरै सरसफाइ गर्न सकेछ भने हाम्रो काम सजिलो नै हुनेछ। किनकि नेपाली जनताले अब जुन किसिमको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ त्यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ। हामीले यसमा दुःख मनाउ गर्नुपर्ने कुरा केही पनि छैन। राष्ट्रपा सभापति लामिछानेले आफ्नो पार्टीले आगामी निर्वाचनसम्ममा विदेशमा बस्ने नेपालीहरूलाई मतदान गर्नका लागि आवश्यक व्यवस्था मिलाउने प्रयास गरिरहेको पनि दाबी गर्नुभयो। यस्तै उहाँले घर घरमा राष्ट्रिय स्वतन्त्र पार्टी पुर्याउने गरी अघि बढ्न पनि पार्टीका नेता तथा शुभचिन्तकहरूलाई आग्रह समेत गर्नुभयो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आगामी साउन 29 देखि सत्याग्रहको घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले चिकित्सा शिक्षा आयोगलाई निस्तेज पार्ने र चिकित्सा शिक्षा ऐनका प्रावधानहरू उल्ट्याउने सङ्गठित प्रयास भइरहेको भन्दै सत्याग्रह सुरु गर्ने घोषणा गर्नुभएको हो। डाक्टर केसीले आयोगका सह-अध्यक्ष समेत रहनुभएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत पदीय जिम्मेवारीबाट च्युत भएर माफियाहरूको त्यस्तो प्रयासमा साथ दिइरहेको आशंका उत्पन्न भएको आरोप लगाउनुभयो। स्वास्थ्य शिक्षाका विभिन्न विषयहरू सिटिभिटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा अघि बढाएको सिट निर्धारण र भर्ना प्रक्रिया रोक्न शिक्षा मन्त्रीले केही नगर्नु तथा उनीहरूलाई दण्डित गर्नुको सट्टा संरक्षण गर्नुले त्यस्तो आशंका जन्माएको बताउनुभयो। पछिल्लो समय चिकित्सा क्षेत्रको मुख्य नियामक निकाय चिकित्सा शिक्षा आयोगलाई निस्तेज पार्ने र चिकित्सा शिक्षा ऐनका प्रावधानहरू उल्ट्याउने सङ्गठित प्रयास भइरहेको छ। आयोगका सह-अध्यक्ष रहेका शिक्षा मन्त्री समेत पदीय जिम्मेवारीबाट च्युत भएर माफियाहरूको त्यस्तो प्रयासमा साथ दिइरहेको आशंका उत्पन्न भएको छ। स्वास्थ्य शिक्षाका विभिन्न विषयहरूमा सिटिभिटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा अघि बढाएको सिट निर्धारण र भर्ना प्रक्रिया रोक्न शिक्षा मन्त्रीले केही नगर्नु तथा उनीहरूलाई दण्डित गर्नुको सट्टा संरक्षण गर्नुले त्यस्तो आशंका जन्माएको हो। डाक्टर केसीले सिटिभिटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी अवैध निर्णय खारेज गर्न, दोषी पदाधिकारीलाई बर्खास्त गर्न तथा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि 1 हप्ताभित्र सिफारिस समिति बनाउन र हालका उपाध्यक्षको पदावधि सकिनु अगाडि नै छनौटको प्रक्रिया टुङ्ग्याएर आयोग 1 दिन पनि नेतृत्वविहीन नहुने गरी नियुक्ति गर्न सरकारलाई अल्टिमेटम पनि दिनुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालबाट 1 वर्षमै करिब 68 अर्बको सूचना प्रविधि सेवा निर्यात, श्रमिक होइन सेवा निर्यात गर्ने देशको रूपमा स्थापित गर्ने सञ्चार मन्त्रीको चाहना। 16औं योजनामा कृषि क्षेत्रलाई प्राथमिकता दिने योजना आयोगको प्रस्तुति, विकास आयोजनाहरूको अनुगमन प्रतिवेदन कार्यान्वयन नहुने गरेको भन्दै आयोगको असन्तुष्टि। र सुन तस्करी प्रकरण अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने एमालेको अडान, एमालेको अडानका कारण प्रतिनिधि सभा बैठक बस्दै नबसी स्थगित। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।